नमस्कार, एकता शान्ति र संस्कारको सम्भा कालीकाजीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ कालीका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरुबाट धरान गएर बैठक राख्न बीपी प्रतिष्ठानको उपकुलपतिलाई प्रधानमन्त्री दाहालको निर्देशन। कानून अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न आग्रह। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 190 स्थानीय तहको काम प्रभावित। 80 गाउँपालिका र 50 नगरपालिका निमित्तको भरमा। इन्टरपोलले खोजेका काजाकस्तानी नागरिक टर्कीमा पक्राउ। अन्तर्राष्ट्रिय अपराधमा संलग्न रहेको आरोप। र प्रधानमन्त्री कपमा कोशीको लगातार छैटौं हार। प्रधानमन्त्री पुष्पकमल दाहालले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रह्लाद कार्कीलाई तत्काल धरान गएर कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिनुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले प्रतिष्ठानका उपकुलपति कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबार बोलाएर कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई फोन गरेर आइतबारको मितिले कानून अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले 2 माघमा स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय समितिहरू क्यालेन्डर अनुसार सञ्चालन गर्ने प्रयास भए पनि सफल नभएको बताउनु भएको छ। आइतबार संसदीय समितिका सभापतिहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदीय समिति क्यालेन्डर बनाएर सञ्चालन गर्ने प्रयास भए पनि व्यावहारिक हुन नसकेको बताउनुभयो। उहाँले अबको संसदलाई प्रभावकारी ढङ्गबाट लैजानको लागि क्यालेन्डर बनाएर कार्यान्वयन गरेर अघि बढ्ने गरी सभापतिहरूसँग छलफल भएको बताउनुभयो। उहाँले उदय अधिवेशन चाँडै बोलाउने र तयारी छिटो गर्ने काम भइरहेको बताउनुभयो। सभामुख घिमिरेले संसदको महासचिव नियुक्तिबारे आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने सिफारिस गरिसकेको र टुङ्ग्याउनुपर्ने स्थानबाट छिटो टुङ्गिएला भन्नेमा आशावादी रहेको बताउनुभयो। श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई विश्वविद्यालय अध्ययन प्रतिवेदन बुझाएको छ। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा समितिले श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना अध्ययन प्रतिवेदन मन्त्री किरातीलाई बुझाएको हो। प्रतिवेदन बुझाउँदै समिति सदस्य सचिव घनश्याम खतिवडाले ट्रस्टी मोडलमा विश्वविद्यालय बनाउने बताउनुभयो। उहाँले नेपालमा प्रचलित शास्त्रीय संस्कार संस्कृति र दर्शनका साथै नेपालका विभिन्न जातजातिमा प्रचलित धर्म दर्शन र लोक संस्कृतिको अध्ययन अनुसन्धानलाई लक्ष्य बनाएर स्थापना गरिने विश्वविद्यालयको नेपाल मुख्य अध्ययन प्रमुख उद्देश्य रहेको बताउनुभयो। उहाँले नेपालको जनजीवन र माटोलाई चिनेको दक्ष एवं स्वावलम्बी जनशक्तिको उत्पादन गर्नु नै विश्वविद्यालयको लक्ष्य रहेको पनि बताउनु भएको छ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सरकारले भाषा सङ्ग्रहालय स्थापना गर्ने पनि बताउनु भएको छ। आइतबार मन्त्रालयमा श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भाषा सङ्ग्रहालयका लागि सोमबार भोलि नै भाषा म्युजियम अध्ययन समिति बनाउने घोषणा गर्नुभएको छ। उहाँले पशुपति क्षेत्र विकास कोषको गोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सहकारी पीडितका विषयमा केही व्यक्तिहरूले दिएको अभिव्यक्ति गैर जिम्मेवारी र हास्यास्पद भएको बताउनु भएको छ। लिएको ऋण तिर्नु पर्दैन भन्ने भाष्यले देशको व्यवस्थाप्रति नै खतरा बढेको बताउनुभयो। आइतबार भरतपुरमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा गेवालीले सहकारी पीडित हुनु भनेको सरकारको नियामक निकाय कमजोर हुँदाको परिणाम भएको तर्क गर्दै रकम हिनामिना गर्ने जोसुकै भए पनि कानुनको कठघरामा ल्याउनु पर्ने बताउनुभयो। सत्तामा बसेका सत्ताधारी दल र सत्ता बाहिर रहेका दलहरू समेत सरकारको कामप्रति
सन्तुष्ट हुन नसकेको उदाहरण प्रस्तुत गर्दै केवलले आफ्ना पार्टी अध्यक्ष ओलीले दिएको अभिव्यक्ति जाहेज रहे पनि तुरुन्त सरकार परिवर्तनको अवस्था नदेखिएको तर्क गर्नुभएको छ। राष्ट्रीय महिला आयोगले विद्यालय तहको शैक्षिक पाठ्यक्रमलाई लैङ्गिक मैत्री बनाउन सरकारलाई सुझाव दिएको छ। आयोगकी अध्यक्ष कमला पराजुलीले मुलुकमा विद्यमान हिंसा विभेद र असमानता लगायतका विकृतिहरूको अन्त्यका लागि पनि विद्यालय तहको पाठ्यक्रम लैङ्गिक मैत्री हुनुपर्ने आवश्यकता औल्याउनु भएको हो। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले विद्यालय तहको पाठ्यक्रममा यौन प्रजनन स्वास्थ्य र लैङ्गिकताका विषयलाई अनिवार्य विषयको रूपमा राख्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अध्यक्ष पराजुलीले विद्यालय तहमा कार्यरत शिक्षिका र महिला कर्मचारीको क्षमता अभिवृद्धिका लागि पनि सरकार विशेष खालको प्याकेज कार्यक्रमको व्यवस्था गर्न ढिलाइ गर्न पनि बताउनु भयो। देशभरका 153 स्थानीय तहमध्ये अझै पनि 190 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। स्थानीय तहको दोस्रो पटक निर्वाचन भएर जनप्रतिनिधि आउँदा समेत स्थानीय तहमा कर्मचारी अभाव र प्रमुख प्रशासकीय अधिकृतको समस्या समाधान हुन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा करिब 190 स्थानीय तहको प्रशासकीय सेवा प्रभावित भएको छ। देशभरका 753 स्थानीय तहमध्ये 80 गाउँपालिका र 50 नगरपालिका निमित्तको भरमा चलेका छन्। गाउँपालिकाका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले 190 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको बताउनुभयो। उहाँले 190 मध्ये 80 गाउँपालिका र 110 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको उल्लेख गर्नुभएको छ। भारतको अयोध्या धाम उद्घाटन हुन लागेको राम मन्दिरको प्राण प्रतिष्ठाको पूर्व सन्ध्यामा धनुषा महोत्तरी लगायतका जिल्लाहरूमा सांस्कृतिक झाँकी सहितको विशेष शोभा यात्रा निकालिएको छ। आइतबार महोत्तरीको जलेश्वर र धनुषाको जनकपुर धाममा सांस्कृतिक बाजा गाजा सहितको ऱ्याली निकालिएको हो। ऱ्यालीमा सहभागीहरूले हिन्दू धर्मावलम्बीहरूका लागि यो क्षण खुसीमय रहेको बताउनुभयो। उनीहरूले नगर परिक्रमा गर्दै कलश यात्रा समेत गरेका हुन्। भगवान रामको जन्मस्थल मानिने भारतको अयोध्यामा भव्य राम मन्दिर बनाइएको छ। नेपालभरका 5,000 मन्दिरहरूमा सोमबार मध्याह 12 बजेदेखि 1 बजेसम्म सत्सङ्ग भजन कीर्तन गर्ने विजय महामन्त्र जप आरती तथा प्रसाद वितरण अनि साँझ सबै हिन्दूहरूले दीप उत्सव गरिएको जनाइएको छ। एकता शान्ति र संस्कारको सम्भा कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। धरान गएर बैठक राख्न बिपी प्रतिष्ठानको उपकुलपतिलाई प्रधानमन्त्री दाहालको निर्देशन। कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न आग्रह। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 190 स्थानीय तहको काम प्रभावित। 80 गाउँपालिका र 50 नगरपालिका निमित्तको भरमा। इन्टरपोलले खोजेका कजाकस्तानी नागरिक टर्कीमा पक्राउ। अन्तर्राष्ट्रिय अपराधमा संलग्न रहेको आरोप। र प्रधानमन्त्री कपमा कोशीको लगातार छैटौं हार। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। रत्ननगर महोत्सवको 10 औँ दिन शनिबार 42,000 भन्दा बढीले अवलोकन गरेका छन्। महोत्सवमा शनिबार एकै दिन 42,000 अवलोकन गरेसँगै 2,20,000 भन्दा बढी अवलोकनकर्ता भएका छन्। शुक्रबार 9 औँ दिनसम्म 1,78,000 भन्दा बढी दर्शकले अवलोकन गरेको महोत्सव मूल आयोजक समितिका अध्यक्ष शङ्कर गिरीले बताउनु भएको छ। उक्त महोत्सवको पहिलो दिन 15,000, दोस्रो दिन 13,000, तेस्रो दिन 15,000, चौथो दिन 15,000, पाँचौँ दिन 36,000, छैटौँ दिन 16,000, सातौँ दिन 15,000, आठौँ दिन 22,000, नवौँ दिन 26,000,
दशौं दिन 42,000 बढीले अवलोकन गरेको अध्यक्ष गिरीले जानकारी दिनुभएको छ। रत्नगर उद्योग वाणिज्य संघले आयोजना गरेको सो महोत्सवमा 3,00,000ले अवलोकन गर्ने अपेक्षा गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। भन्सार विभागले सरकारभन्दा तस्कर चलाख हुँदा सुन तस्करी नियन्त्रण गर्न नसकेको जनाएको छ। आज विभागमा भएको छलफलमा महानिर्देशक शुभकान्त पौडेलले सरकारले तस्करी नियन्त्रण गर्न विभिन्न उपाय र प्रविधिको प्रयोग गरे पनि तस्कर झन धेरै चलाख हुँदा चोरी पैठारी नियन्त्रणमा समस्या भएको बताउनु भएको हो। सुन तस्करी प्रकरणपछि विभागले चलाखीपूर्ण तरिकाले काम गरिरहेको तर पनि तस्करी पूर्ण रूपमा रोक्न नसकेको उहाँले स्वीकार गर्नुभएको छ। हामीले प्रयोग गरेको उपाय र प्रविधिभन्दा सुन तस्करले नयाँ नयाँ प्रविधिको प्रयोग गरेको पाइयो। जुन देशमा कमजोरी छ त्यही देशमै उनीहरू केन्द्रित हुने रहेछन् महानिर्देशक पौडेलले भन्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीका सुरक्षा बलले अन्तर्राष्ट्रिय सङ्गठित अपराध सिन्डिकेट जुवा खेल्ने र भ्रष्टाचार गर्न सहयोग पुर्याउनेको आरोपमा इन्टरपोलले खोजेका कजाख नागरिकलाई पक्राउ गरेको छ। उक्त व्यक्ति कजाकस्तानमा धेरै अन्तर्राष्ट्रिय अपराधमा संलग्न रहेको बताएको छ। इजमेरको सार्वजनिक अभियोजनको कार्यालय र अपराध विरोधी एजेन्सीहरूको टोलीले गरेको संयुक्त अनुसन्धानमा उनलाई पक्राउ गरिएको थियो। प्रहरीले दुई स्थानमा छापा मारेर इजमेरमा कजाख नागरिकलाई पक्राउ गरेको बताइएको छ। टर्कीका अधिकारीहरूले कजाख नागरिकलाई उसले गृह देश फिर्ता पठाउने व्यवस्था गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले लगातार छैटौँ हार बेहोरेको छ। आज भएको खेलमा गण्डकी प्रदेशले कोशीलाई 142 रनको फराकिलो अन्तरले हरायो। गण्डकीले दिएको 168 रनको लक्ष्य पक्षाएको कोशी 15 ओभर 2 बलमा 25 रनमै अल आउट भयो। कोशीका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोशीका कप्तान अङ्कित सुवेदीले सर्वाधिक 8 रन बनाए। गण्डकीका कप्तान विपिन खत्रीले 6 र सन्दीप पराजुलीले 3 विकेट लिए। यसअघि मुल्पान क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्ति पाएको गण्डकी 48 ओभर 2 बलमा 167 रनमा अल आउट भयो। गण्डकीका मुस्कान थापाले 67 र कप्तान खत्रीले 42 रन बनाए। कोशीका अभ्यास तिमिल सिन्हाले 6 विकेट लिए। प्रतियोगितामा गण्डकीको यो पहिलो जित हो। गण्डकीले 4 खेलमा 2 अङ्क जोडेको छ। एकता शान्ति र संस्कारको सम्भा कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। धरान गएर बैठक राख्न बिपी प्रतिष्ठानको उपकुलपतिलाई प्रधानमन्त्री दाहालको निर्देशन। कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न आग्रह। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 190 स्थानीय तहको काम प्रभावित। 80 गाउँपालिका र 50 नगरपालिकामा निमित्तको भरमा। इन्टरपोलले खोजेका कजाकस्तानी नागरिक टर्कीमा पक्राउ। अन्तर्राष्ट्रिय अपराधमा संलग्न रहेको आरोप। र प्रधानमन्त्री कपमा कोशीको लगातार छैटौँ हार। एकता शान्ति र संस्कारको सम्भा कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।